जय मसीह सबैलाई। परमेश्वरले तपाईलाई आशिष दिनुभएको होस्। यो सुन्दर दिन फेरि पनि सधैँ चाहिँ तपाईको अगाडि परमेश्वरको वचनलाई लिएर आउने यो मौका पाएको छु। अनि म विश्वास गर्छु यो वचनले तपाईको जीवनमा परिवर्तन ल्याउने छ र मेरो विश्वास छ हाम्रो सेवकाईबाट निस्किएका परमप्रभुको वचनहरूले तपाईको जीवनमा, तपाईको परिवार, आर्थिक, तपाईको मनमा, सम्बन्धहरुमा आशिष ल्याइरहेको छ भन्ने मेरो विश्वास छ। र यो अन्तिम समयहरुमा शैतान झन् अझ बढी उग्रिएर गएको छ प्रिय। शैतानलाई बाइबलले भन्छ शैतानलाई उसको अन्तिम दिन, अन्तिम समय सबै थाहा छ। उसको अन्तिम घडी उसलाई थाहा भएको कारणले अझ बढी उ चाहिँ जोसिलो, अझ बढी उग्र भएर परमेश्वर र परमेश्वरका राज्यको कुराहरू, परमेश्वरका सिद्धान्तका कुराहरू, परमेश्वरका घरानाका कुराहरूलाई बिगार्न र ख्रीष्ट येशूको दुलहीलाई बिटुलो पार्नको निम्ति शैतान अरू बेला भन्दा गुणात्मक रूपमा चाहिँ उग्र भएर शैतानले काम गरिरहेको छ। भन्ने नै शैतान चाहिँ हिजो भन्दा आज, आज भन्दा भोलि दुई गुणा बढी एक्टिभ भएर चाहिँ ख्रीष्टको दुलहीहरूलाई बिटुलो पार्नको निम्ति लागि परेको छ। र दुःखको कुरो धेरैजना यो परिस्थितिमा बहकिँदै पनि छन्। धेरैजना यो परिस्थितिमा बिटुलो पनि भइरहेका छन्। ख्रीष्ट येशूदेखि टाढा पनि भइरहेका छन्। र म तपाईलाई आज बताउन चाहन्छु कसरी ख्रीष्टको दुलही चाहिँ बिटुलो हुनबाट बच्ने यो समयमा। यो विषयमा चर्चा गरौँ। कसरी शैतान उग्र भएको छ भने अब हामी कसरी यो समयमा हाम्रो एक्सन चाहिँ कस्तो हुनुपर्छ यो विषयमा चर्चा गरौँ। हिब्रूको किताब 2:1 मा लेखेको छ, यसकारण जे सुनेका छौ त्यसमाथि हामीले अझ बढी ध्यान दिनुपर्छ, नत्र त हामी त्यसबाट बहकिएर जानेछौँ। हिब्रू 2:1 मा परमेश्वरको वचनमा लेखिएको छ, हामीले जे कुरा सुनेका छौँ त्यसमाथि हामीले अझ बढी ध्यान दिनुपर्छ, नत्र त हामी त्यसबाट बहकिएर जानेछौँ। शैतान हरेक दिन गुणात्मक रूपमा एक्टिभ भएको कारणले, हरेक दिन गुणात्मक रूपमा उग्र भएको कारणले गर्दाखेरि ख्रीष्टका मण्डलीहरू चाहिँ, ख्रीष्ट येशूका दुलहीहरू चाहिँ बिटुलो हुनबाट बच्नका लागि र बहकिएर जानबाट बच्नका लागि परमेश्वरको वचनले भन्छ जे सुनेका छौ त्यसमाथि हामीले अझ बढी ध्यान दिन पर्छ। सुनिएका परमेश्वरका वचनहरूमाथि हामीले अझ बढी ध्यान दिने हो। तर समस्या चाहिँ के छ भन्देखिलाई मण्डलीहरूलाई र आजकलका मानिसहरूलाई, इभन चर्चहरूलाई के छ समस्या भने हरेक दिन नयाँ वचन, हरेक दिन नयाँ प्रकाशको खोजीमा, हरेक दिन नौलो, हरेक दिन नयाँ टेस्ट भन्ने होडबाजीको कारणले गर्दा सुनिएका वचनहरूमाथि ध्यान र मनन गर्ने कुरा मण्डलीले बिर्सेको छ प्रिय। म तपाईलाई सरल भाषामा आजको वचन बताउँदैछु प्रिय, किनभने यो वचनले मेरो विश्वास छ धेरैजनालाई बिटुलो हुनबाट बचाउनेछ। मण्डलीहरूको टेस्ट, मण्डलीहरूको रोजाइ, मण्डलीहरूको खोजाइ चाहिँ के छ भने हरेक दिन नयाँ वचन चाहिन्छ। हरेक दिन मलाई नयाँ वचन, नयाँ प्रकाश चाहियो, नयाँ यो प्रकारको चाहियो भन्ने होडबाजीको कारणले सुनिएका वचनहरूमाथि मण्डलीले ध्यान पुर्याउन छोडेको छ। र मेरो जोड आज तपाईलाई के छ भने, मेरो तपाईँ प्रतिको प्रार्थना के छ भने हामीले सुनेका प्रत्येक परमेश्वरका वचनहरूमाथि हामीले ध्यान गर्ने हो। 100 वटा वचन हरेक दिन एक-एकवटा वचन गरेर सुन्दै जानुभन्दा एक हप्ता एउटा वचनलाई मनन गर्नु चाहिँ त्यो विजयी हो, त्यो उचित हो, त्यो असल हो, त्यो धार्मिकता हो प्रिय हो। धेरैपल्ट हामी नयाँ प्रकाशको खोजीमा परमेश्वरबाट आएका साँचो वचनलाई, साँचो मन्नलाई चाहिँ मिस गरी पठाउँछौँ प्रिय। तर बाइबलले भन्छ जे सुनेका छौ तिमीले त्यसमा ध्यान गर्नु। त्यही कारण परमेश्वरको वचनले व्यवस्था किताबमा भनेको छ कि तिमी ढल्केर बस्दा, बाहिर जाँदा अनि तिमी हिँड्दाखेरि हर समय तिमीले परमप्रभुको व्यवस्थालाई अर्थात् परमेश्वरको वचनलाई तिमीले मनन गर्नु, तिम्रो हातमा त्यो खोपेर राख्नु, तिम्रो निधारमा त्यो लेखेर राख्नु। अर्थात् परमेश्वर यो चाहनुहुन्छ कि तिमीले सुनेका मेरो मुखबाट निस्केका प्रत्येक वचनमा तिमीले ध्यान गर्ने बानी गर्नुपर्छ। तिमीले त्यो वचनमा मनन गर्ने बानी गर्नुपर्छ। तिमीले वचन शनिबार अर्थात् कुनै पनि संगतिमा, अर्थात् कुनै पनि टाइममा वचन सुनिन्जेल मात्र त्यो कुरोमा मनन गर्ने होइन।
त्यसपछिको जीवनहरूमा, त्यसपछिको दिन र समयहरूमा तिमीले हर समय परमेश्वरको वचनलाई मनन गर्नु हो। बाइबलले भनेको छ व्यवस्था किताबमा तिमीले हातमा त्यो खोपेर राख्नु भनेको हामीले हातमा यत्रो परमेश्वरको वचनको ट्याटो आन्नु भनेको होइन हो। धेरैले मिस गरेका छन्, यो कुरालाई गलत तरिकाले बुझेका छन्। यसको अर्थ चाहिँ तिम्रो काम व्यवहारहरूमा, तिम्रो हातका व्यवहारहरूमा चाहिँ परमेश्वरको वचन झल्कियोस्, मानिसहरूले देखुन् तिम्रो व्यवहारहरूमा परमेश्वरको वचन देखुन्, परमेश्वरको घरानाको संस्कार देखुन्, राज्यका त्यो संस्कार देखुन् तिम्रो हातका व्यवहारहरूमा। तिम्रो निधारमा त्यो लेखेर राख्नु भनेको तिम्रो मनस्थितिमा, तिम्रो सोचाइमा हरदम हर हमेशा परमेश्वरको वचन भएको होस्। तिमीले सोच्ने र लागू गर्ने कुरामा हर हमेशा परमेश्वरको वचन देखा परेको होस्। तिम्रो मनस्थितिमा, तिम्रो दिमागमा परमप्रभुको वचन झल्किएको होस्। जब तिमी बोल्छौ, जब तिमी सोच्छौ, तिमीले धार्मिकता अनुसार परमेश्वरको वचन र नीति नियम अनुसार सोचेका हो। जब तिमी निर्णय गर्छौ, परमेश्वरको धार्मिक व्यवस्था अनुसार तिमीले निर्णय गरेका हो। यो भनेको वचनले चाहिँ हामीलाई निधारमा यत्रो वचन लेखेर हिँड्नु भन्ने कुरा चाहिँ होइन। त्यही कारण म तपाईँलाई बताउन चाहन्छु प्रिय, यो अन्तिम दिनहरूमा, अन्तिम समयहरूमा धेरै मानिसहरू ख्रिस्टबाट बहकिएर, धेरै मान्छेहरू मण्डलीबाट बहकिएर, सङ्गतिबाट बहकिएर गइरहेका छन् प्रिय। धेरैजनाले चर्चलाई, परमेश्वरका मण्डलीलाई एकदमै फ्यातुलो, एकदमै हलुका सम्झिएर उनीहरू बहकिरहेका छन्। धेरैजनाले आफ्नो विश्वासको जीवन र विश्वासको स्तरलाई गुमाएका छन्। धेरैजनाको आत्मिकी पतन भइरहेको छ। धेरैजना चर्च आउन छोडिरहेका छन्। धेरैले परमेश्वरका वचन, परमेश्वरका सङ्गति, परमेश्वरका अभिषेक त जन भन्ने कुराहरू उनीहरूका जीवनबाट धेरै टाढो गइरहेको छ। अनि यो चाहिँ किन भएको भन्दा वचनले भन्छ तिमीले परमेश्वरको वचनमा मनन नगरेको कारणले। हप्तामा एकपल्ट वचन त सुन्यौ, तर बाँकी जीवनभरि तिमीले आफ्नै कुरालाई मात्र आफ्नो जीवनमा लादेऊ। कुनै पनि समय परमेश्वरको वचनलाई मनन गर्ने, चिन्तन गर्ने, सोच्ने, धन्यवाद दिने कुरामा तिमी रहेनौ। त्यही कारण आज धेरै मानिसहरू परमेश्वरको घरानाबाट बहकिएर गइरहेका छन्। त्यही कारण लेखकले लेखेका छन् यहाँ, पवित्र आत्माले भन्नुहुन्छ, यसकारण जे सुनेका छौ त्यसमाथि हामीले अझ बढी ध्यान दिनुपर्छ, नत्र त हामी त्यसबाट बहकिएर जानेछौँ। मेरो प्रार्थना छ जतिले तपाईँले वचन सुन्दै हुनुहुन्छ, हामी हप्तामा एकपल्ट तपाईँको अगाडि यसरी मिडियामा वचन लिएर आउँछौँ, इन्टरनेटमा। यो हप्ताभरि तपाईँले यो वचनलाई मनन गर्ने हो प्रिय। आज यो वचन, भोलि अर्को वचन, पर्सि अर्को वचन, यो तरिकाले जाने होइन। एक हप्ताभरि वचनलाई मनन गर्ने, चिन्तन गर्ने, प्रार्थना गर्ने, त्यसलाई बुझ्ने प्रयास गर्ने, नबुझे त्यसलाई प्रश्नहरू ल्याउने हो। यो प्रकारले चाहिँ वचनलाई हामीले लिने गर्नुपर्छ प्रिय। नत्र धेरैपल्ट चाहिँ अब सायद कतिलाई अघिल्लो हप्ताको वचन तपाईँलाई याद नहोला मैले बोलेको। यो लाजमर्दो कुरा हो प्रिय। यो राम्रो विश्वासको जीवन होइन, साँचो विश्वासको जीवन होइन। हिजो बोलेको वचन भन्नुहोस् त भन्यो भने धेरैजनालाई कन्फ्युजन हुन्छ, धेरैजनालाई थाहा हुँदैन। यसको मतलब चिन्तनको कमी भएको हो। त्यो वचनमा ध्यान दिने कुरा जे सुनिएको छ त्यसमा ध्यानको कमी भएको। अनि यस्ता मानिसहरू बहकिएर जाने चान्सेस धेरै हुन्छ। सानोतिनो समस्या, सानोतिनो त्यस्ता प्रब्लमले पनि यिनीहरूले चर्च, सङ्गति, परमेश्वरको भवन छोड्न सक्छन् प्रिय। अनि बहकिएर गएर अन्तिम दुर्दशा चाहिँ नरकको त्यो आगो नै हो। म तपाईँलाई भक्ति र भयसाथ परमेश्वरको उपस्थितिमा बताउन चाहन्छु प्रिय, हामीले सुनेका वचनहरूमाथि ध्यान गर्ने बानी गर्नुपर्छ। हामीले वचन सुन्यो गयो। इभन म तपाईँलाई बताउन चाहन्छु जसले भिडियो हेर्दै हुनुहुन्छ, तपाईँले अघिल्लो हप्ताको वचन सुन्नु भएको छ भने के ध्यान गर्नुभयो, त्यसमा मनन गर्नुभयो? हामी जब फिल्म हेर्छौँ प्रिय, मन परेको फिल्म हेर्दाखेरि अत्यन्तै मन परेको फिल्म छ र त्यो फिल्म अत्यन्तै मन पर्यो भने त्यो फिल्मको गुड क्यारेक्टर, राम्रो चरित्रलाई अभ्यास गर्न मन लाग्छ हो। त्यो हिरोले गरेका कुराहरू अत्यन्तै मन पर्यो भने त्यस्तै गर्न मन लाग्ने, त्यस्तै हुन मन लाग्ने, त्यसरी शैली अपनाउने
मानवीय यो प्रकारको सोचमा त्यो कुरा छाप बस्छ अनि त्यसलाई नै मान्छेले चिन्तन गर्छ, मनन गर्छ अनि त्यस्तै त्यस्तै एक्टिभिटिजहरू देखाउँछन्। एक्ज्याक्टली परमेश्वरको वचनलाई चाहिँ यसरी लिने हो। जब तपाईँ यो वचन सुन्नुहुन्छ, कुनै पनि वचन सुन्नुहुन्छ, त्यसमा त्यो पात्रको रूपमा आफूलाई त्यहाँनिर राख्ने हो अनि त्यसलाई हप्ताभरि त्यसलाई चिन्तन गर्ने, ध्यान गर्ने हो। यसरी चाहिँ हामी बहकिनबाट बच्न सक्छौँ प्रिय। अब तपाईँ भन्नुहुन्छ हामी त ठिकठाक छौँ, कहाँ बहकिन्छौँ? होइन प्रिय, ठिकठाक छु भन्नेहरू झन् धेरै होसियार हुनुपर्छ। म भन्दैछु अन्तिम दिनहरूमा शैतान 10 गुणा बढी एक्टिभ छ तपाईँलाई लडाउन, तपाईँलाई विश्वासको जीवनबाट पछार्न, रोग बिराम, चिन्ता, गरिबी, समस्या, एक्सिडेन्ट लिएर तपाईँलाई प्रभुदेखि टाढा पार्न शैतान एक्टिभ छ। यदि यतिखेर परमेश्वरका मानिसहरूले, विश्वासीहरूले परमेश्वरको वचनमा ध्यान, मनन, चिन्तन नगर्ने हो भने ख्रिस्टका दुलहीहरू बिटलो हुन सक्छन् अनि बिटलो कन्यालाई, बिटलो दुलहीलाई चाहिँ, बिटलो भएका त्यो बेहुलीलाई चाहिँ बेहुलाले, दुलहाले विवाह गर्दैनन्। उसको दशा चाहिँ खराब हुन्छ प्रिय। त्यही म तपाईँलाई बताउन चाहन्छु यो समय भनेको परमेश्वरको वचनमा ध्यान दिने हो। कहिलेकाहीँ नयाँ वचन हामी सुनौँ, नयाँ वचन हामी सुनौँ भन्ने होडबाजीको कारणले गर्दाखेरि परमेश्वर पिताले भनेका ती गहिरा गुप्तका कुराहरू, रहस्य र शक्तिका डरलाग्दा खँदिला कुराहरू हामी मिस गर्छौँ। परमेश्वर पिताले आफ्नो पुत्र, हामी तपाईँ, हामी पुत्रलाई भनेका विशेष कुराहरूलाई हामी मिस गरी पठाउँछौँ। त्यसलाई छोडी पठाउँछौँ भन्ने हो भने त्यसलाई हलुका लिन्छौँ अनि हाम्रो जीवनमा नतिजा आउँदैन। मैले देखेको चाहिँ प्रिय, अधिकांश इसाई जीवनहरूमा किन आशिष र नतिजा छैन भने चाहिँ वचन नसुनेर होइन, त्यो सुनिएका वचनहरूमाथि ध्यान नगरेर हो प्रिय। चिन्तन नगरेर, त्यसमा विशेष जोड नलगाएको कारणले शैतान जोडसँग लागेको छ, चर्च सुतिरहेको छ। शैतान एक्टिभ छ हामीलाई लडाउन, हामी लड्न तयार भए जस्तै भइरहेछ हाम्रो स्वभावहरू। न प्रार्थना, न वचन, न सुनिएका वचनमाथि ध्यान छ। खालि एक हप्तामा एकपल्ट छुट्टी पनि, फुर्सद पनि, खाना खाएर निक्लेको फुर्सदको समय आदि इत्यादि सोचले गर्दा बसिदेऊ न त भन्ने सोच, भक्ति र भयसाथ हामी सङ्गतिमा छैनौँ। यो प्रकारले चाहिँ ख्रिस्टका दुलहीहरू बिटलो हुन्छन् र हाम्रो दुलहाको हृदय दुख्छ। परमेश्वरलाई यसरी प्रसन्न पार्न सकिँदैन। यसरी धेरै मानिसहरू बहकिएर जाने, परमेश्वरको वचनको विरुद्धमा खडाउने र आफ्नै जीवनमा श्राप ल्याउने चान्स, मौका धेरै मिल्छ। त्यही कारण होसियारी साथ म तपाईँलाई बताउन चाहन्छु, सुनिएका वचनहरूमाथि ध्यान दिने बानी आजैदेखि तपाईँले लागू गर्नुहोस्। यहाँ लेखिएको छ हिब्रू 2:3 फेरि अलिकति तल्लोमा तपाईँले पढ्नुभयो भने, तब हामीले यति महान मुक्तिको वास्ता राखेनौँ भने हामी कसरी उम्कौँला। वचनले भन्छ हामीले पाएको मुक्तिको वास्ता गरेनौँ भने हामी कसरी उम्कौँला। हामीले पालेका गाई वस्तुको वास्ता पनि हामीले गर्न जानेका छौँ। छोडी छोडी पनि हामी त्यो गाई वस्तुको वास्ता गर्न जानेका छौँ। ती कुखुरा पालनहरूका, ती विभिन्न थोकहरूका हामीले वास्ता गर्न जानेका छौँ। हाम्रो काम व्यवसायका वास्ता पनि हामीले जानेका छौँ र यो गर्न पनि पर्छ। यिनीहरू नगर्नुहोस् भन्ने मेरो भनाइ हुँदै होइन प्रिय, गर्न पनि पर्छ। तर सबैभन्दा धेरै यो जिन्दगीमा गर्नुपर्ने चाहिँ हामीले पाएको मुक्तिको वास्ता गर्ने हो। हामीले पाएको मुक्तिमा ध्यान गर्ने हो। धेरैजना मुक्तिबाट बहकिएर मुक्ति गुमाएका पनि छन् प्रिय। धेरैजनाले, धेरै बाइबल बोक्नेहरूले टीका लाएर मन्दिर धाएका पनि छन् प्रिय। कति झाँक्री धामीहरू पास्टर भएको गवाई सुन्नु भएको होला। कति पास्टरहरू धामी झाँक्री पनि भएको छन् प्रिय। म तपाईँलाई गवाई दिन सक्छु। यो अन्तिम घडीहरूमा हामी भएको कारणले गर्दा डरलाग्दो घटनाहरू एकपछि अर्को पृथ्वीमा घटिरहेको अवस्थामा ख्रिस्टको मण्डलीलाई बिटोलो पार्न शैतान तीव्र गतिमा लागि परेको छ। अनि यो घडीमा परमेश्वरको वचनले भन्छ यो अन्तिम दिन हो, तिमी सबै कुराको वास्ता त गर्छौ, ठिक छ, तर त्योभन्दा धेरै अब मुक्तिको वास्ता गर है। अबको समय चाहिँ मुक्तिलाई ध्यान गर्ने समय हो। तिमीले पाएको उद्धार, आनन्द, शान्ति प्रभु यीशु ख्रिस्टमाथि मन लगाउने समय हो। हप्तामा 2 घण्टा दिएर के नै प्रभुलाई दिए जस्तै ठान्ने समय होइन। अब प्रभुको खातिर गर्ने समय हो।
हामीले कमाएका धनबाट प्रभुको सेवाका लागि दिने समय हो। जब परमेश्वरको राज्य सुरुको दिन अवस्थामा थियो तब विश्वासीहरूले आफ्नो सबै धन सम्पत्ति बेचेर परमेश्वरको निम्ति ल्याइदिन्थे। यसले प्रभुको काम अघि बढोस्, यसले परमेश्वरको राज्य वृद्धि होस् भनेर लेखिएको छ। प्रेरितहरूको चरणमा, परमेश्वरका जन पुजारीहरूको चरणमा ल्याएर राखिदिन्थे। प्रिय, यो समय चाहिँ हामीले पाएको मुक्तिमा हामीले कसरी ध्यान गर्न सक्छौँ त्यतातिर हाम्रो मन लगाउने हो। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रिय, निरुत्साहित बनाउन चाहन्न, तर म तपाईँको स्पिरिट, आत्मामाथि म तपाईँको मन अलिकति केन्द्रित होस्, पाएको मुक्तिमाथि तपाईँको ध्यान होस् भनेर तपाईँलाई उत्साह दिन चाहन्छु प्रिय। जुन मुक्ति हामीले पाएका छौँ, वचनले भन्छ तब हामीले यति महान मुक्तिको वास्ता राखेनौँ भने हामी कसरी उम्कौँला। हामी त उम्कँदैनौँ त्यो अग्निकुण्ड, नरकको आगो र किराबाट। हामी कसरी उम्किने मुक्तिको वास्ता राखेनौँ, हामी लापरवाही छोड्यौँ भने प्रिय। तपाईँले कुनै पनि पशुलाई पाल्नुभयो, मानिलिउँ तपाईँले बाख्रा पाल्नुभयो प्रिय घरमा, तपाईँले घरमा बाख्रा पाल्नुभयो, खोर बनाएर राखिदिनु भयो, अनि त्यत्तिकै तपाईँले व्यवस्था छोडिदिनु भयो। कहिले काहीँ आएर यसो एक डालो घाँस लगाइदिनु भयो, अनि तपाईँले पुरै व्यवस्था छोड्नुभयो भने त्यो बाख्रो मर्छ प्रिय। त्यो सुकेर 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 तपाईँ लसमा जानुहुन्छ, एक दिन त्यो मर्छ। त्यसलाई वास्ता चाहिन्छ, त्यसलाई दबाई पानी, दाना पानी, घाँस, स्याहार सुसार, सरसफाइ चाहिन्छ, अनि त्यसले फस्टाउँछ, वृद्धि हुन्छ र त्यसपछि त्यसले हामीलाई खुसी दिन थाल्छन्, मुनाफा दिन थाल्छ। यो मुक्तिको कुरा पनि यस्तै हो। समस्या चाहिँ के हो भने, म तपाईँसँग सरल भाषामा गहिरो कुरा बताउँदैछु प्रिय। समस्या चाहिँ के हो भने, मुक्ति पायौँ ढुक्कै भयो, अब विश्वास गरिहालौँ ढुक्कै भयो भने चर्च पनि कहिले गयो कहिले नगयो। मेरो आज व्यस्त छ, आज म चर्च गइनँ। बाबा कस्तो व्यस्त मानिस त्यो मानिस, परमेश्वरको उपस्थितिबाट टाढा हुँदैछ त्यो मानिस, कस्तो व्यस्त। त्यो व्यस्त होइन, शैतानले भुलाएको, नरकको आगोले भुलाएको। त्यही कारण गम्भीर हुने हो कि गम्भीर हुने समयमा हामी छौँ। अब पनि अन्तिम दिनहरूमा गम्भीर भएनौँ भने शैतानले छिट्टो छिट्टो बहकाएर छिट्टो छिट्टो समस्या ल्याएर नष्ट गर्न सक्छ। धेरै गवाईहरू मैले देखेको छु प्रिय। त्यही कारण बाइबलले भन्छ हामीले यति महान मुक्तिको वास्ता राख्ने हो, अब मुक्तिमा ध्यान दिने हो, घरमा बेलुकी प्रार्थना गर्ने हो, ठिक समयमा चर्च जाने हो, परमेश्वरको कामको लागि बलिदान गर्ने हो, समयको बलिदान गर्ने हो। व्यस्त छु भनेर होइन, परमेश्वरको खातिर अब बलिदान गर्न पनि सिक्न पर्छ। परमेश्वरले व्यस्त छु भनिदिएको भए पुत्र आउनुहुन्थेन प्रिय। पुत्र नआएको भए हामी नरकको आगोको मानिसहरू हौँ। मैले आफ्नो एकमात्र पुत्र दिनुभयो। हामी हाम्रो कामबाट 1-2 घन्टा पनि दिन कहिले काहीँ सक्दैनौँ। यो समय मुक्तिको वास्ता राख्ने हो, हाम्रो कामबाट वास्ता राख्ने हो, हाम्रो समयहरू बलिदान गर्ने हो, हामीले कमाएका धन सम्पत्तिबाट परमेश्वरमा बलिदान गर्ने हो। त्यही कारण हाम्रो कमाएको हिस्साहरूबाट पनि आज मुक्तिको वास्ता राख्ने हो। हामीले मानिसहरूका सुसमाचारको खातिर, परमेश्वरको राज्यको खातिर, परमेश्वरको मण्डलीको खातिर यति महान मुक्तिको वास्ता हामीले कसरी राख्न सक्छौँ, कुन कुराले गर्न सक्छौँ। हाम्रो बुद्धिले भ्याएसम्म बुद्धिले, धनले भ्याएसम्म धनले, समयले भ्याएसम्म समयले मुक्तिको वास्ता गर्ने समयमा हामी छौँ प्रिय। यदि यो महान मुक्तिको वास्ता गरेनौँ भने हामी कसरी उम्कौँला। बदलिदो संसारमा सबै कुरो बदलिदो छ, सबै कुरो होडबाजी छ, सबै कुरो देखासेखी छ, सबै कुरो बाहिरी कुरामा भर पर्छ। अहिले भित्री कुरा भन्दा पनि जो दिखता है वही बिकता है भने जस्तै दुनियाँ छ। अनि यो जो दिखता है वही बिकता है को दुनियाँमा हामी पनि त्यही लहैलहैमा मुक्तिलाई नै बिर्सेर यो मुक्तिको कुरा त देखिँदैन पनि, अनन्त जीवन पनि खोइ देखिँदैन, परमेश्वर पनि देखिँदैन भनेर यसलाई व्यवस्था गर्ने हो भने आज ख्रीष्ट येशूका दुलहीहरू बिटलो हुने सम्भावना धेरै छ, बहकिएर जाने सम्भावना धेरै छ। सबै कुरा कामको, भविष्य, परिवार, व्यापारको वास्ता राख्यौँ हामीले। अबको समय चाहिँ हामीले पाएको मुक्तिको वास्ता राख्ने हो। कुन तरिकाले हामी यसको वास्ता राख्न सक्छौँ, कसरी योगदान पुर्याउन सक्छौँ, त्यो कुरामा ध्यान दिने हो र हृदय ठुलो बनाउने हो प्रिय। अनि मुक्तिको कुरामा ध्यान लगाउने
समयमा हामी छौँ। तपाईँ भन्नुहुन्छ ध्यान नलगाए पनि हामी नष्ट हुँदैनौँ, हामी ठिकै त छौँ, चर्च जान्छौँ, हामी पास्टरसँग नजिक छौँ, हामी बाइबल कलेज पढेको, हामीले यति जानेका छौँ, हामी राम्रो यस्तो विश्वासी, हामी बहकिएर जाँदैनौँ, यो नगरे पनि हुन्छ भन्ने यदि कसैलाई लाग्छ भने बाइबलले भन्छ पहिलो कोरिन्थी 10:12 तिमी खडा छौ भन्ने सोच्छौ भने तिमी झन् धेरै होसियार हौ। आउनुहोस् हामी यो वचनलाई पढ्नेछौँ। यहाँ लेखिएको छ, यसकारण जसले खडा छु भनी सोचेको छ त्यो होसियार रहोस्, नत्र त त्यो लड्नेछ। आई एम ओके, आज चर्च नजाँदा पनि आई एम ओके, म ठिकै छु। आज मैले दशांश नदिँदा पनि म ओके, म सङ्गतिमा नजाँदा पनि ओके, परमेश्वरको वेदीमा म उपस्थित नहुँदा, हाजिर नहुँदा पनि ओके, कहिलेकाहीँ मिस हुँदा के भयो र, यस किसिमको म ठिकै छु भन्ने मानसिकता भएका मानिसहरू झन् धेरै होसियार रहो, किनभने तिमीहरू लड्ने चान्सेस, तिमीहरूमा दुर्दशा र शैतानले प्रहार गर्ने चान्स अझ धेरै छ। बाइबलले भन्छ यसकारण जसले खडा छु भनी सोचेको छ त्यो होसियार रहोस्, नत्र त त्यो लड्नेछ। प्रिय, मेरो उद्देश्य तपाईँलाई लड्नबाट बचाउनु हो। प्रिय, मेरो उद्देश्य तपाईँलाई मुक्तिमा प्रवेश गराउनु हो। मेरो उद्देश्य तपाईँलाई बहकिएर नजाओस् भन्ने नै हो। प्रिय, त्यही कारण म तपाईँलाई आज यो वचन बताउँदैछु कि होसियार छु भन्नेहरू, म लड्दिनँ भन्नेहरू, म बहकिदिनँ भन्नेहरू झन् बढी होसियारीसँग के गर्ने, मुक्तिको वास्ता गर्ने, के गर्ने, सुनिएका वचनहरूमाथि दोब्बर रूपमा चाहिँ ध्यान गर्ने हो। त्यो वचनहरूमाथि हामीले सुनिएका वचनहरूमाथि चिन्तन मनन गर्ने। त्यही कारण म तपाईँलाई भन्ने गर्छु, यस वचनलाई तपाईँले आज सुन्नुभयो, भोलि पनि सुन्नुहोस्, यसलाई पर्सि पनि सुन्नुहोस्। यो विषयमा तपाईँ खारिँदै जानुहुन्छ। तपाईँको काम धन्दामा पनि यो वचनको अनुग्रहले आशिष लिएर आउँछ। त्यसपछि तपाईँको नैतिक आचरणहरू, पारिवारिक सम्बन्धहरू ठिक हुँदै जान थाल्छन्। त्यसपछि पवित्रताको जीवन हुन थाल्छ। त्यसपछि नम्रताको जीवन हुन थाल्छ। त्यसपछि सुनिएका वचनहरूमाथि ध्यान गर्नाले विश्वास बढ्न थाल्छ। त्यसपछि र नदेखिएको कुरालाई पनि हाम्रो जीवनमा देखे झै गरी हामी विश्वास साथ ग्रहण गर्न बोलाउन सक्छौँ। त्यसपछि हामी शान्ति र आनन्द, अनुग्रह र प्रशस्तताको जीवन यही पृथ्वीमा जिउन सक्छौँ। धेरैपल्ट प्रतिज्ञा गरिएका ती ईश्वरीय शक्तिशाली अनुग्रह र आशिष, बाइबलले भन्छ तिमीहरू अब्राहमका सन्तानहरू हौ, तिमीहरू सन्तान हौ भने त उत्तराधिकारी पनि हौ, किनभने बाउको छोरोले चाहिँ बाउको अंश पाउँछ। तिमीहरू छोरा छोरीहरू हौ भने अंश पनि पाउँछौ, उत्तराधिकारी पनि हौ। अब्राहमलाई जसरी परमेश्वरले आशिष दिनुभयो त्यो आशिषको उत्तराधिकारी तिमीहरू पनि हौ। त्यही कारण बाइबलमा लेखिएको छ अब्राहमको आशिषले परमेश्वरले हामीलाई आशिष दिनुभएको छ हो। तर समस्या धेरैपल्ट त्यो आशिष हामी पाउँदैनौँ, त्यो आशिषको हामी अनुभवै गर्न सक्दैनौँ, किनभने सुनिएका वचनमाथि विश्वास गर्दैनौँ हो, ध्यान गर्दैनौँ। म तपाईँलाई बताइदिउँ आज कि यदि तपाईँको स्वभाव आजकै दिनदेखि यो लगाउनु भयो, एउटा वचनलाई सुनेर तपाईँले त्यो वचनमा ध्यान दिने, मनन गर्ने, लेख्ने, नोट बनाउने, रेकर्ड गर्ने, जब वचन हुन्छ रेकर्ड गर्ने, डाउनलोड गर्ने, त्यसलाई फेरि सुन्ने, त्यो अभ्यास हो तपाईँले सुरुवात गर्नुभयो भने तपाईँ काम गर्दा त्यसलाई प्ले गरिराख्ने, बजाइराख्ने, तपाईँ यात्रामा त्यो वचन सुन्दै यात्रा गर्ने, यस किसिमको स्वभाव तपाईँमा भयो भने तपाईँको विश्वासको जीवन वृद्धि हुन्छ र प्रतिज्ञा गरिएका ईश्वरीय आशिष जो अब्राहमलाई परमेश्वरले दिनुभयो तपाईँ र मेरो जीवनमा आस्ते आस्ते एक पछि अर्को हुँदै आउन थाल्छ। त्यही कारण म तपाईँलाई उत्साह दिन चाहन्छु, निरुत्साहित नहुनुहोस्। प्रिय, निरुत्साहित हुनुपर्ने कारण नै छैन, कामै छैन, तर उत्साहित हुनुहोस्। हामी परमेश्वरको अनुग्रह पाएका मानिसहरू हौँ। त्यही कारण यो समयमा अनुग्रह सँगसँगै हामी होसियारी साथ हामीले सुनेका वचनहरूमाथि ध्यान गर्ने र हामीले पाएको मुक्तिमा हामीले अझ बढी वास्ता गर्ने समयमा हामी छौँ। त्यही कारण वचनले भन्छ तिमीले पाएका मुक्तिमा ध्यान गरेनौ भने कसरी उम्कन्छौ होला नि। प्रिय मण्डली, म तपाईँलाई उत्साह दिन चाहन्छु, जुन मुक्ति हामीले पाएका छौँ यीशु ख्रीष्टमा विश्वासद्वारा, ख्रीष्टको रगतले, यसमा ध्यान गरौँ। प्रत्येक दिन यो विषयमा सोचौँ र धन्यवाद दिउँ परमेश्वरलाई। हो, तपाईँ र मेरो निम्ति दिनरात अहोरात्र खट्ने परमेश्वरका जनहरू, तपाईँ र मैले पाएका मुक्ति नगुमोस्, तर मुक्तिमा चाहिँ सजिएका दुलही झै हरेक दिन तयारी होस् भन्ने ती परमेश्वरका जनहरूलाई धन्यवाद दिने हो। हरेक दिन सम्झने हो हामीले हाम्रो प्रार्थनामा, हाम्रो व्यवहारमा धन्यवाद दिने हो, किनभने ती मानिसहरू हाम्रो मुक्तिलाई सुरक्षित गर्नका लागि बहकिएर नजाओस् है,
शैतानले नबहकाओस् भनेर उनीहरू दिनरात तपाईँ र मेलाई खटेका मानिसहरू हुन्। यो कुरोलाई ध्यान दिने, यो कुरोमा धन्यवाद दिने, यो पनि मुक्तिको वास्ता हो प्रिय। यसरी हाम्रो जीवन साँचो विश्वासको जीवन र नबिटुलिएको दुलहीको रूपमा तयारी हुन सक्छ। नत्र त धेरैजना लुगा त लाएर बस्छन् तर वास्तवमा तिनको चरित्रमा दाग छ, तिनी बिटुलिएको दुलही हुन्। अन्तिम समयमा हाम्रो परमेश्वरले चाहिँ बिटुलो र नबिटुलो चिन्नुहुन्छ र बिटुलिएका दुलहीहरूलाई उहाँले विवाह गर्नुहुन्न भन्यो भने तिनीहरू परमेश्वरको राज्यमा प्रवेश गर्दैनन्। त्यही कारण मेरो प्रार्थना छ तपाईँ यस भिडियो हेर्ने जतिजना, यो वचन सुन्ने जतिजना हुनुहुन्छ, तपाईँ हामी नबिटुलिएको पवित्र र कन्या दुलहीको रूपमा प्रस्तुत हुन सकेका हौँ। हामीले पाएको मुक्तिमा हामीले हाम्रो तन मन धनले हामीले यसलाई ध्यान गर्न सकेका हौँ र सुनेका वचनहरूमाथि चिन्तन मनन ध्यान गर्ने, अभ्यास गर्ने, त्यो क्यारेक्टरमा जिउने हामीले बानी आजैदेखि बसालेका हौँ र हामी खडा छु भनेर घमण्डमा हिँड्ने होइन तर हरेक दिन होसियारीका जीवन जिउने व्यक्तिहरू बन्न सकेका हौँ भन्ने मेरो प्रार्थना तपाईँप्रति छ। परमेश्वरले तपाईँलाई आशिष दिउन् र यो वचनमाथि पनि तपाईँले बडो धेरै समयसम्म ध्यान गर्नुहोला, धेरैपल्टसम्म ध्यान गर्नुहोला, ताकि यो विश्वास तपाईँमा जागोस् र प्रतिज्ञाका आशिषहरू तपाईँको हिस्सेदारी बनेर सुन्दर जीवन यो पृथ्वीमा तपाईँको भएको होस्। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। गड ब्लेस यू।